आजको यस दोस्रो सेवामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भइराख्नु भएका सबै प्रभुका जनहरूलाई फेरि पनि एकचोटि प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हामीले आज 16 फेब्रुअरी अनि दुई दिन अगाडि 14 फेब्रुअरी थियो अनि धेरै मानिसहरू चाहिँ नै यो त्यो बेलामा व्यस्त देखिए आफ्नो रातो फुलका गुच्छाहरू अनि अरू विभिन्न हप्ताभरि नै विभिन्न प्रकारका सन्देशहरू फेसबुकको वालमा अनि कतिजना मानिसहरू व्यस्त थिए त्यो फुलको गुच्छाहरू किन्नका लागि अनि कतिवटा रेस्टुरेन्टहरू पनि व्यस्त थियो यो बेलामा विभिन्न प्रकारको अफर दिनका लागि अनि एकजनाको प्राइसमा दुईजनालाई कपल आएदेखि भनेर यस्तो प्रकारको माहौल थियो यो गएको हप्ता। अनि जसलाई चाहिँ हामीहरूले प्रणय दिवस अथवा प्रेम दिवस भन्ने गरेका छौँ। अब यो चाहिँ नै वास्तवमा यो लगभग 250 ईस्वी सम्वतको बेलामा रोममा चाहिँ जुन बेलामा क्लौडियस भन्ने एकजना सम्राटले राज्य गर्ने गरेको थियो त्यो बेलामा त्यहाँको स्थानीय गिर्जाघरको एकजना पादरी रहेछ। उसको नाम चाहिँ सेन्ट भ्यालेन्टाइन। अनि त्यो बेलामा क्लौडियस चाहिँ यति निर्दयी कि उसले चाहिँ संसारलाई हात पार्नको लागि संसारमाथि विजय पाउनको लागि खालि त्यो बेलामा आर्मी शासन लडाइँ गर्ने अनि जित्ने यो प्रकारको समय थियो। अनि उसले यो चाहन्थ्यो कि सबै युवाहरू चाहिँ त्यहाँ आर्मीमा भर्ती होउन् अनि लडाइँको लागि आफ्नो ज्यान दिन परे पनि तयार होउन्। तर त्यहाँका युवाहरूको इच्छा चाहिँ त्यस्तो थिएन अनि उनीहरू चाहिँ विवाह गर्ने घरजम गर्ने अनि आफ्नो परिवार हेर्ने यो प्रकारको माहौल त्यो बेलामा थियो। अनि क्लाउडियसले विचार गर्न लागेको छ किन मानिसहरू अहिले यसरी सेनामा भर्ती हुन कम भए। अनि त्यस पछाडि उसले विचार गरे यिनीहरू विवाह गर्छन् माया प्रियतका कुराहरू गर्छन् त्यसकारण यिनीहरूलाई यो आर्मीको कुराहरूमा चासो छैन। अनि यति साह्रो क्रोधित भएछ कि उसले चाहिँ एउटा उर्दी जारी गर्यो अब यहाँ कसैले पनि विवाह गर्न नपाउने। तर त्यही बेलामा एउटा गिर्जाघरको पादरी जसको नाम चाहिँ सेन्ट भ्यालेन्टाइन हो अनि उसले चाहिँ रोमी सम्राटको यो कठोर उर्दीको बावजुद पनि उसले चाहिँ त्यहाँ प्रेम गर्ने जोडीहरूको विवाह गरिदिने काम गरेको रहेछ। अनि उनीहरू सेन्ट भ्यालेन्टाइनप्रति धन्यवादी थिए। अनि एकचोटिको कुरा हो जुन बेलामा चाहिँ उसले लुकेर लुकी छिपी नै विवाह गरिदिँदै थियो त्यो बेलामा अनि कसैले पत्ता लगायो कि यो चाहिँ भ्यालेन्टाइनले यसो गरिदिँदैछ भनेर अनि त्यो बेलामा रोमी सेनाहरूलाई पठाइयो अनि रोमी सेनाले पक्राउ गर्ने काम गर्यो अनि त्यो बेलामा विवाह गर्दै गरेका जोडीहरू चाहिँ भागेर बाँच्न सफल भए भनेर बताइएको छ। तर सेन्ट भ्यालेन्टाइनलाई चाहिँ समातियो अनि उसलाई मृत्युदण्डको सजाय सुनाइयो। कति मानिसहरूले उसलाई फुलका गुच्छाहरू लिएर भेट्न जाने सान्त्वना प्रकट गर्ने यस्ता कामहरू गर्थे रहेछ र कतिले प्रश्न सोद्धाखेरि चाहिँ यस्तो मृत्युको सजाय सुनाइन्छ यस्तो कुरा थाहा हुँदाहुँदै पनि किन तपाईँ यो काम गर्नलाई प्रेरित हुनुभयो। अनि उसको प्रेरणाको स्रोत चाहिँ रहेछ बाइबल जानेरी चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिइहाल्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहुन् तर तिनीहरूले अनन्त जीवन पाउन्। कतिजनाले मेसेज पठाउँदै यो भ्यालेन्टाइनमा अनि यो अङ्ग्रेजीमा लेखिएको यो पदमा बड भ्यालेन्टाइन शब्द मिलाउने रहेछ। फर गड सो लभ द वर्ल्ड द्याट हि गेभ हिज ओन्ली बिगटन सन द्याट हुसोएभर बिलिभेथ इन हिम सुड नट पेरिस बट ह्याभ एभर लास्टिङ लाइफ। अनि यो भएकोमा चाहिँ भ्यालेन्टाइनको VALENTINE यस्तै अब यो शब्दहरूले मिलाउने गरेको रहेछ। मलाई कता कता लागेको चाहिँ ठिकै छ प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूको नाम यो पदमा मात्रै होइन जीवनको पुस्तकमा नै हुन्छन् त्यस कारणले खोजिराख्नलाई जरुरी छैन त्यहाँ हुन्छन् यो निर्धक्क छौँ हामीहरू। तर यहाँबाट एउटालाई चाहिँ त्यो प्रेमको सन्देशमा चाहिँ येशु प्रभु हुनुहुन्छ त्यस कारण आज यही विषयमा चर्चा गरौँ भन्ने लागेको थियो। अनि यो वचनको विषय चाहिँ राखेको छ परमेश्वरको प्रेमको प्रेरणा परमेश्वरको प्रेमको प्रेरणा। भ्यालेन्टाइनको बारेमा मैले प्रचार गर्न लागेको होइन येशु प्रभुको प्रेमको बारेमा। त्यस कारण हामी छोटो प्रार्थना गरौँ अनि बाँकी खण्डहरू हामी सुरु गर्नेछौँ। आँखा बन्द गरिदिनु होला हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरको महान प्रेमको लागि अनि जुन वचन दिनुभएको छ प्रष्टसँग बताउनका लागि प्रभु मलाई चाहिएको ज्ञान बुद्धि अनुग्रह दिनुहोस्
यदि यो वचन मेरो आफ्नै ज्ञान बुद्धि आफ्नै प्रयास र आफ्नै चातुर्यपनमा भएको छ भने रोकिदिनुहोस् प्रभु तर यहाँ त्यो वचन दिनुहोस् जुन चाहिँ यतिखेर आवश्यक छ अनि पवित्र आत्माको हस्तक्षेप राखिदिनुहोस् प्रभु अनि यो चाहिँ तपाईँबाट हो भनेर हामी त्यतिखेर जान्नेछौँ जुन बेलामा यो वचनले काम गर्दछ अनि परिवर्तन आउँदछ धन्यवाद चढाउँछौँ प्रभु पवित्र आत्माको अगुवाई र मार्गदर्शन राखिदिनुहोस् येशु प्रभुको नाउँमा आमेन यो पहिलो युहन्नाले लेखेको पत्रमा यसरी लेखेको रहेछ हामी बाइबल पल्टौँ अनि त्यहाँनिर पढ्ने काम गर्नेछौँ पहिलो युहन्ना 3:16 अघि सुरुमा पढेको खण्ड चाहिँ युहन्नाले लेखेको सुसमाचार 3:16 पढेको है अब अहिले चाहिँ पहिलो युहन्ना 3:16 मेरो बाइबलमा चाहिँ पृष्ठ सङ्ख्या 1715 छ माफ गर्नु 1716 पृष्ठ सङ्ख्या 1716 ए पाउनुभयो भने ठिकै छ पाउनु भएको छैन भनेदेखि म पढ्छु अनि मसँग दोहोऱ्याइदिनुहोस् म पढ्छु अनि दोहोऱ्याइदिनुहोस् है यसैबाट प्रेम के हो भनी हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनपर्छ अघिसम्म भ्यालेन्टाइनको कुरा गर्दाखेरि चाहिँ सजिलो थियो फुलको गुच्छा लिएर जान्छन् मान्छेहरूले सोध्छ विल यु बी माई भ्यालेन्टाइन तपाईँ मेरो भ्यालेन्टाइन हुनुहुन्छ अनि अर्कोले थपक्कसँग स्वीकार गर्दा सकिहाल्थ्यो तर यहाँ त गाह्रो रहेछ उहाँले हामीहरूको निम्ति प्राण दिनुभयो यहाँ दुईवटा कुराहरू हामीले विचार पुर्याउनु पर्नेछ एउटा चाहिँ परमेश्वरले प्रकट गर्नुभएको प्रेम अनि एउटा चाहिँ परमेश्वरले चाहनुभएको प्रेम परमेश्वरले हामीबाट आशा गर्नुभएको प्रेम एउटा चाहिँ विल यु बी माई भ्यालेन्टाइन भनेर सोधेको प्रश्न अर्को चाहिँ त्यो प्रश्नको उत्तर यो दुईवटा कुराहरू यसमा छ त्यसकारण पहिलोमा चाहिँ परमेश्वरले प्रकट गर्नुभएको प्रेम एक्सप्रेसन अफ लभ त्यहाँनिर बताइएको छ उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो उहाँले यसरी प्रेम हामीहरूको लागि प्रकट गर्नुभएको छ दोस्रो खण्डमा छ हामीले पनि आफ्नो दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनपर्छ यो चाहिँ एक्सपेक्टेसन अफ लभ अथवा उहाँले आशा गर्नुभएको प्रेम हामीबाट चाहनुभएको प्रेम बाइबलमा हेर्दाखेरि प्रेम भन्ने शब्दलाई हुन चाहिँ संस्करण अनुसार फरक पर्छ यो नेपाली संस्करण नेपालीमा पनि अरू कतिवटा छन् अनि त्यसै गरी अङ्ग्रेजीमा त अझ धेरै संस्करणहरू छन् त्यसैमध्येमा एनआइभी बाइबलमा चाहिँ 551 पटक प्रेम शब्दको प्रयोग भएको रहेछ भने केजेबी बाइबलमा 310 उल्लेख भएको र पुरानो करारमा 131 र नयाँ करारमा 179 पटक प्रयोग भएको अनि नयाँ करारमा आइकन पनि युहन्नाको सुसमाचारमा जहाँ अघि मैले 3:16 पढेको थिएँ हो त्यो पुस्तकमा चाहिँ 57 पटक प्रयोग भएको अनि अहिले भर्खर पढेको पहिलो युहन्नाको पुस्तकमा चाहिँ 46 पटक प्रयोग भएको रहेछ अनि यो चाहिँ वास्तवमा बाइबलमा यसलाई विशेष स्थान दिएको छ धेरै महत्त्वका साथमा हेरिएको छ अनि यो शब्दलाई ग्रिक भाषामा हुनलाई धेरैवटा छ प्रेमका शब्दहरू हामीले नेपालीमा या अङ्ग्रेजीमा पनि प्रेम भनेर भन्दाखेरि धेरै प्रकारको अर्थहरू लाग्छ तर ग्रिक भाषामा चाहिँ यसलाई मूल भाषामा चाहिँ आगापे भनेर एउटा प्रेमको लागि प्रयोग गरिएको शब्द छ भने अर्को चाहिँ फिलेओ भनेर अनि आगापे प्रेम चाहिँ विशेष गरी हामी परमेश्वरले व्यक्त गर्नुहुने प्रेमको बारेमा कुरा गर्दाखेरि आगापे भन्ने प्रेमको कुरा गर्छौँ त्यतिखेर फिलेओको कुरा आउँदैन अनि फिलेओ भनेर शब्दको प्रयोग गर्दाखेरि चाहिँ मानिस जातिलाई गरिने प्रेम दाजुभाइलाई गर्ने प्रेम साथीहरूलाई गर्ने प्रेमको लागि प्रयोग भएको छ हामीले बाइबल पढ्दै गर्दा फिलाडेल्फिया भन्ने शब्दहरू सुनेका छौँ त्यो भनेको यही दाजुभाइहरूको आफ्नै सन्तानबाट एउटै सन्तानका दाजुभाइहरूप्रति गरिने प्रेमको बारेमा बताइएको हो अनि आगापे प्रेम भनेको चाहिँ यसलाई सजिलोसँग भन्नुपर्दाखेरि 3 कुराहरू हेर्छ हामीले यो निस्वार्थ प्रेम यसमा कुनै प्रकारको स्वार्थ हुँदैन शर्त रहितको प्रेम यसमा कुनै पनि शर्त हुँदैन यो गर्यो भने यसो गर्छु यो गरेन भने भएन यो प्रकारको शर्त छैन हामीलाई थाहा छ
हामी पापी छँदै हामीहरुको निम्ति ख्रीष्ट प्रभु मर्नु भएको हो हामीहरुलाई यो तैले सुध्रेर यसो गरिस भने देखिन चाहिँ म तेरो लागि यो गरिदिन्छु प्रभुले त्यो गर्नु भएको होइन निस्वार्थको अर्को चाहिँ यो प्रेमको अन्त्य हुँदैन त्यसकारण यसलाई अनन्तको प्रेम भनेर भन्छौँ त्यसकारण आगापे प्रेम चाहिँ निस्वार्थ शर्त रहित अनि अनन्तको प्रेम हुन्छ हामीले युहन्ना 3 को 16 हेर्दाखेरि पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो उहाँले प्रकट गर्नुभएको प्रेमको बारेमा त्यसरी लेखिएको छ अनि पहिलो युहन्ना 3 को 16 पढ्दाखेरि त्यहाँनिर दुईवटा कुराहरू हामीले पायौँ एउटा चाहिँ परमेश्वरले प्रकट गर्नुभएको प्रेमको बारेमा अनि त्यस पछाडि उहाँले आशा गर्नुभएको प्रेमको बारेमा दुईवटा कुराहरू तर यो प्रेम हामीलाई गर्नलाई त्यति सजिलो हुँदैन अनि पहिलो योहन्ना 4 को 10 र 11 पढ्दाखेरि यहाँ यसरी लेखिएको छ कि यहाँनिर यसरी लेखिएको छ 10 यसैमा छ कि प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो प्रिय हो यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ बारबदमा परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ यसरी चाहिँ पहिलो युहन्नाको पत्रमा बताइएको छ परमेश्वरलाई हामीले शारीरिक रूपमा अहिले देखेका छैनौँ तर परमेश्वरलाई हामीले प्रेम गर्छौँ उहाँको आज्ञा पालन गर्छौँ भने उहाँ हामीमा रहनुहुन्छ र उहाँ हामीमा सिद्ध हुनुहुन्छ अब परमेश्वरले यसरी प्रेम गरिकन आफ्नो एकमात्र पुत्र दिनुभयो त्यो प्रेमको परिणाम अथवा त्यो प्रेम चाहिँ कहाँनिर यसको परिणाम देख्न सक्छौँ त भन्दाखेरि रोमीहरूलाई पावलले लेखेको पत्र 5:9-10 यसरी बताइएको छ 5 रोमी 5:9-10 यसकारण उहाँको रगतद्वारा धर्मी ठरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ यति मात्र होइन तर हाम्रा प्रभु येशु ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ पावलले यहाँनिर यो कुरा व्यक्त गर्दछ कि परमेश्वरको प्रेमको कारणले जब प्रभु येशु हामीहरूलाई दिनुभयो हामीले 3 मुख्य कुराहरू पायौँ भनिकन यो 9:9-10 बताउँदछ पहिलो कुरा चाहिँ हो प्रभु येशु क्रुसमा टाँगिनु भएको कारणले हामीमाथि आइपर्ने क्रोध हामीहरूबाट हटाइयो यो चाहिँ परमेश्वरको प्रेम हो जसको कारणले गर्दाखेरि हामीहरूमाथि अर्थात् प्रभु येशूलाई विश्वास नगरेका पापी मानिसहरूमाथि जुन क्रोध आइपर्ने हो त्यो क्रोध हटाइयो त्यसै कारण यहाँ लेखेको छ उहाँको रगतद्वारा धर्मी ठरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ दोस्रो कुरा यहाँनिर हामीले पायौँ उहाँको रगतद्वारा हामी धर्मी ठरिएका छौँ हाम्रो आफ्नै काम हामीहरूको आफ्नै धर्म कर्म र रीतिरिवाजको कारणले होइन तर उहाँको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ यो उहाँको प्रेमको परिणाम हो अनि अर्को चाहिँ जुन सम्बन्ध परमेश्वरबाट अलग भएको थियो अनि त्यसमा फेरि पुनर्स्थापित भएको छ त्यसकारण यहाँनिर बताएको छ हामी रमाउँदै पनि छौँ ख्रीष्ट येशूद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ कति ठुलो देन कति ठुलो परिणाम चाहिँ त्यो प्रेमको कारणले हामीहरूको जीवनमा आएको छ एउटा चाहिँ क्रोधबाट बचाइने कुरा अर्को चाहिँ धर्मी ठहरिने कुरा अर्को परमेश्वरसँग मिलाप हुने कुरा यो परमेश्वरको प्रेम यसरी हामीहरूमा प्रकट भएको हो अब परमेश्वरले चाहिँ हामीबाट के चाहनु भएको
परमेश्वरले हामीलाई त्यस्तो प्रकारले प्रेम गर्नुभएको छ, अब हामीले परमेश्वरलाई कस्तो प्रकारको प्रेम व्यक्त गर्ने हो। एकचोटि व्यवस्थापकको अध्यापकले प्रभु येशूलाई परीक्षा गर्ने दाउमा यसरी प्रश्न सोध्दछ मत्ती बाइसको मत्ती बाइसको 34 नै पढौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थापकका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। वास्तवमा हामीले अहिले यो दुईवटा आज्ञा पढ्दाखेरि बाइबल पढेर सक्यौँ, किनभने यहाँ दिएको जति पनि आज्ञाका कुराहरू छन्, प्रतिज्ञाका कुराहरू छन्, आशाका कुराहरू छन्, यो सबै चाहिँ यही दुईवटा आज्ञामा रहेको छ। कि हामीले सारा बुद्धिले, सारा समझले, सारा प्राणले उहाँलाई प्रेम गर्नुपर्ने, अनि आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै गरी प्रेम गर्नुपर्ने। यो चाहिँ महान आज्ञा, परमेश्वरले प्रकट गर्नुभएको प्रेमको बारेमा हामीले अघि चर्चा गऱ्यौँ। अब परमेश्वरले हामीबाट आशा गर्नुभएको प्रेम त वास्तवमा यो हो, तर सारा समझले, सारा शक्तिले, सारा प्राणले प्रेम गर्नु भन्ने कुरा त्यति सजिलो छैन। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भन्ने कुरा बताएको छ, त्यो पनि त्यति सजिलो छैन। अहिलेको समयमा मानिसहरू भ्यालेन्टाइन डे मनाइराखेका छन्, फुलको गुच्छा लिएर, आज फुलको गुच्छा लिएर उसलाई प्रस्ताव राखिरहेका छन्, तर भरे गएर अलिकति अँध्यारो ठाउँ, साँगुरो ठाउँ उनीहरूलाई पाउनु हुँदैन, विभिन्न प्रकारका आपराधिक घटनाहरू घट्दछ। यति मात्रै होइन, यो प्रेमको नराम्रो कुराहरू मात्रै होइन, दाजुभाइको बिचमा हेऱ्यो भने दाजुभाइको बिचमा अलिकति सम्पत्तिको लागि झगडा हुन्छ। दाजुभाइको मात्रै कुरा भनौँ, श्रीमान र श्रीमतीको बिचमा पनि विवाह विच्छेदका कुराहरू हामीले प्रशस्तै सुन्ने गरेका छौँ। यदि प्रेम त्यहाँ हुने हो भने किन यो विच्छेदका कुराहरू आउँछन्? अब ठिकै छ, श्रीमान श्रीमतीको बिचमा त्यस्तो होला, बुवा आमा र छोराछोरीको बारेमा हामीहरू हेरौँ, छोराछोरीले जब बुवा आमालाई स्याहार्नु पर्ने बेला हुन्छ, घरबाट निकालिदिएको घटनाहरू प्रशस्तै हामीले सुन्ने गरेका छौँ, साथीले साथीलाई, घर परिवारमा, त्यसपछि विभिन्न प्रकारका यो सबै आपराधिक घटनाहरू छ, अनि हामी चाहिँ भ्यालेन्टाइन डे मनाउँछौँ, प्रेम दिवस। यसको कुनै अर्थ नै रहँदैन यदि त्यो प्रेमको अलिकति पनि काम त्यहाँ हुँदैन भने। अनि झन् बढीकन यहाँ त बताइएको, अब आफ्नो शत्रुलाई पनि प्रेम गर। आफ्नै मित्रलाई त केही समय पछाडि प्रेम गर्न गाह्रो छ, अनि शत्रुलाई प्रेम गर्नु, अनि यो चाहिँ त्यत्तिकै गर्न सकिँदैन, हामीले त्यत्तिकै यो काम गर्न सक्दैनौँ। एकजना वक्ता रिक एजेल उहाँले भन्नुभएको, यो अङ्ग्रेजीमा छ, द गोल अफ द क्रिस्चियन लाइफ इज लभ, द मेजर अफ आवर मच्युरिटी इज आवर लभ फर गड एन्ड आवर लभ फर अदर्स, इफ यु फेल इन आवर लभ we have missed what it means to be a Christian. अर्थात् यहाँ भन्न खोजेको चाहिँ, क्रिस्चियन जीवनको एउटा लक्ष्य चाहिँ, क्रिस्चियन जीवनको एउटा लक्ष्य चाहिँ प्रेम हो। परमेश्वरप्रति हाम्रो प्रेम र अरू मानिसहरूलाई गर्ने हाम्रो प्रेमले हामी कतिको परिपक्व भएका छौँ भन्ने कुरा नाप्दछ। यदि यसमा हामी चुक्यौँ भने, यदि यो प्रेम गर्ने कुरामा हामी चुक्यौँ भने, क्रिस्चियन हुनुको मूल्य बाँकी रहँदैन, क्रिस्चियन हुनुको कुनै अर्थ नै बाँकी रहँदैन, यति महत्त्वपूर्ण चाहिँ यो प्रेम। अनि अहिले कसै कुनै केटाले कुनै केटीलाई, अथवा कुनै केटीले कुनै केटालाई प्रेम व्यक्त गरेको छ, अनि उसलाई चाहिँ सारा हृदयले प्रेम गर, सारा प्राणले, सारा समझले प्रेम गर भनेको छ भने, भोलि एक्जाम होला, भोलि परीक्षा छ, तर आज किताब हेर्दा उसको अनुहार, कतैतिर जाँदाखेरि पनि उसैको सम्झना, अनि रेस्टुरेन्टतिर पनि अलिकति के अफर दिएको छ भने ओहो उसँग जाउँ न, उसलाई सम्झना, जतिखेर पनि उसको सम्झना,
परमेश्वरले प्रेम गर्नका लागि चाहिँ सारा समाजले प्रेम गर भन्दाखेरि कि हामीले काम गर्ने ठाउँमा हामीले संगति गर्ने ठाउँमा अहिले त कतिचोटि संगति गर्ने ठाउँमा पनि प्रेमको अभाव भएको त छैन जस्तो प्रश्न गर्नुपर्ने ठाउँ आएको छ नआओस् अनि कतिवटा ठाउँहरूमा अब यस्तो अवस्था छ तर सारा समाजले नै सारा प्रणालीले नै प्रेम गर्ने हो भने चाहिँ हामीहरूको सोच विचारमा नै त्यो भइराख्नु पर्ने आराधना गर्छौँ आराधना गर्दा गीत मिठो हुन्छ तर हामी मिठो गीतमा हराइरहेका हुन्छौँ तर कतै परमेश्वरको प्रेम परमेश्वरको लागि सोच्नुपर्ने कुराहरू चाहिँ आहा परमेश्वरले मलाई कस्तो गरिकन प्रेम गर्नुभएको भन्ने कुरा चाहिँ आराधना गर्दा कतै बिर्सिद राखेका छैनौँ हामीले सोच्नुपर्ने कुराहरू यो छ सङ्गतिमा जानुपर्छ अनि तर होइन त्यो फलना आउँछ भने त म आउँदिनँ सङ्गतिमा किनभने त्यो व्यक्ति यस्तो छ हामीले प्रेम गर्ने बेलामा चाहिँ विभिन्न तरिकाले नाप्छौँ तर हाम्रो परिपक्वता चाहिँ यसरी नापिन्छ हामीले परमेश्वरलाई कस्तो प्रेम गर्छौँ अनि अरूहरूलाई कस्तो प्रेम गर्छौँ यो कुराले हाम्रो परिपक्वता जनाउँछ परिपक्वता उमेरमा वृद्ध हुँदै जाँदा अथवा कपाल फुलेर अथवा कपाल झरेर जाँदै गर्दा मात्रै अब त्यो परिपक्व भयो भन्ने कुराहरू आउँदैन रहेछ परिपक्वता चाहिँ हामीले परमेश्वरलाई कसरी प्रेम गर्छौँ र अरूहरूलाई कसरी प्रेम गर्छौँ भन्ने कुराले जनाउँदछ त्यसले नै नाप्दछ हो हामीले पूर्ण रूपले प्रेम गर्न सक्दैनौँ एउटा श्रीमानले श्रीमतीलाई त प्रेम गर्ने कुरा केही समय हुन्छ पछाडि अरू के भएर जाँदा बिर्सी पठाउँछ कतिवटा कुराहरू यस्तो हुन्छ भने परमेश्वरलाई त कसरी प्रेम गर्ने अनि त्यति सजिलो छैन गाह्रो कुरा हो यो वास्तवमा शब्द दुईवटा शब्दमा बोले सकिहाल्यो नि जस्तो होइन यो अनि त्यो पनि फेरि यस्तो अङ्ग्रेजीमा पनि कति चार पाँचवटा कतिवटा अक्षर भएको शब्द हो जुनसुकै भाषाको मान्छेहरूले पनि बुझ्ने एउटा बुझ्ने शब्द चाहिँ कोका कोला अरे जहाँको मान्छेहरूले पनि बुझ्ने अर्को सजिलैसँग बुझ्ने सबै भाषाको मान्छेहरूले बुझ्ने चाहिँ लभ अरे कोका कोला भन्दा चाहिँ कुनै पनि उत्सवहरू आयो भने जुनसुकै भाषाको मान्छेहरूले पनि कोका कोला ल्याउने यसो पिउने रमाइलो गर्ने गर्छन् अर्को चाहिँ सजिलैसँग सबै भाषाको मान्छेहरूले बुझ्ने शब्द प्रेम रे तर यो त्यति सजिलो भए तापनि बोल्नलाई मात्र सजिलो छ पालन गर्नलाई धेरै गाह्रो कुरा अनि यो हामीले त्यतिकै गर्न सक्दैनौँ यदि यो गर्नु हो भने सबभन्दा पहिला हुनपर्ने गर्नुपर्ने एउटै काम भनेको चाहिँ परमेश्वरले प्रकट गर्नुभएको प्रेमलाई स्वीकार गर्नुपर्छ परमेश्वरले प्रेम प्रकट गरिसक्नु भएको छ अब हामीबाट आशा गर्नुहुन्छ तर परमेश्वरले प्रकट गरिसक्नु भएको प्रेमलाई हामीले बुझ्दैनौँ अथवा त्यो प्रेमलाई हामीले स्वीकार गर्दैनौँ भने परमेश्वरले आशा गर्नुभएको प्रेम हामी व्यक्त गर्न सक्दैनौँ अनि यसको लागि चाहिँ वास्तवमा हामी सम्झौँ क्रुसमा प्रभु येशूले हामीहरूको लागि प्रेम प्रकट गरिराख्नु भएको त्यो समयलाई एकछिन सम्झौँ कलवरीको क्रुसमा चढिराख्नु भएको छ दुईतिर चोरहरू छ चोरहरूको साथमा कहिले पनि पाप नगरेको व्यक्ति क्रुसमा हुनुहुन्छ त्यस्तो बेलामा पनि त्यो चोरलाई प्रभुले कृपा गर्नुहुन्छ अनि भन्नुहुन्छ म साँच्चै भन्छु आज पिताको घरमा तिमी मसँगै हुनेछौ उसलाई त्यो कृपा गर्ने परमेश्वरले हामीमाथि पनि कृपा गर्न सक्नुहुन्छ र पवित्र आत्मा दिनुहुन्छ उहाँद्वारा मात्र यो सम्भव छ हामी परमेश्वरलाई त्यो प्रेमको प्रत्युत्तर फर्काउन सक्छौँ कसैले आगापे प्रेम गर्नको लागि पावलले रोमीहरूलाई 12 अध्यायको 9-17 सत्रमा प्रेमको 12 गुणहरूको बारेमा त्यहाँ चर्चा गरिएको छ पावलले प्रेमको बारेमा यहाँ विभिन्न प्रकारका दार्शनिकहरू छन् उनीहरूले आफ्नो आफ्नै तरिकाको परिभाषा दिन्छ आफ्नो आफ्नै गुणहरू बताउँछन् प्रेम भनेको यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ तर हामी बाइबलमा हेरौँ पावलले रोमीहरूलाई लेखेको पत्र 12 अध्यायको 9-17 यहाँ यसरी लेखिएको छ सबभन्दा पहिला प्रेम निष्कपट होस् अनि यसले एउटा चरित्र देखाइरहेको छ प्रेमको प्रेम चाहिँ निष्कपट हुनुपर्छ त्यसमा छल कपटका कुराहरू हुँदैन तर हामीलाई संसारले सिकाउने गरेको छ एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार सबै प्रकार जे पनि हुन्छ प्रेममा र अनि कुनै के लडाइँमा चाहिँ तर पावलले चाहिँ प्रेमको गुण बताउँदाखेरि बताएको छ प्रेम चाहिँ निष्कपट हुन्छ यसमा छल हुँदैन यो प्रेमको पहिलो गुण आफ्नो दाहिनेतिर भएका साथीहरूलाई प्रेम निष्कपट हुनपर्छ भनेर बताइदिनुहोस् अनि दाहिनेपट्टिकोले चाहिँ सुन्नुहोस् मात्रै एकचोटि बताइदिनुहोस् त प्रेम निष्कपट हुन्छ
अब दाहिने पट्टिकोले देब्रे पट्टिकोलाई प्रत्युत्तर दिनुहोस्, प्रेम निष्कपट होस्। यो चाहिँ प्रेमको पहिलो गुण, प्रेमको पहिलो गुण। अब दोस्रो गुण छ, प्रेम गर्नु त ठिकै छ, प्रेम निष्कपट होस् भनेको रहेछ, सबैलाई गर्नुपर्ने रहेछ, तर फेरि हामी होसियार हुनुपर्छ। कतिवटा खराब कुराहरू छन्, कतिवटा असल कुराहरू छन्, प्रेमले केलाई चाहिँ हामीले प्रेम गर्नुपर्ने। अब दोस्रो खण्डमा यहाँनिर बताउँछ, नौको दोस्रो वाक्य यसरी लेखिएको छ, दोस्रो र तेस्रो, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। त्यसकारण प्रेम चाहिँ यस्तो हुनुपर्ने रहेछ, त्यसले असल र खराब जानेको हुनुपर्छ, छुट्याउन सक्नुपर्छ। कुनै एकजना व्यक्तिले फेसबुकमा यसरी लेख्नु भएको, उहाँ चाहिँ आज राति चाहिँ मजाले रक्सी पिएर सुत्नु भएछ, अनि एकदमै अनि फेसबुकमा लेखिहाल्नु भयो भोलिपल्ट, म त हिजो राति रक्सीले झ्याप भएँ है। अनि अर्को चाहिँ थैट क्रिस्चियन भएर यस्तो गर्नुहुन्छ र, होइन नि त, प्रभुले त सबैलाई प्रेम गर्नु भन्नुभएको छ, त्यही भएर अरू साथीहरूलाई पनि प्रेम गरेको, उनीहरूले खा भने खाइदिए। तर असल र खराबको फरक छुट्याउनेहरू हुन पर्यो प्रेम हुनका लागि, पावलले बताएको रोमीहरूलाई, अनि हामीले पालन गर्नुपर्ने दोस्रो गुण चाहिँ हो असल र खराब छुट्याउन सक्ने। अब तेस्रो कुरो हामीहरू हेरौँ दसमा, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर। अब भातृ प्रेम फिलयो भन्ने कुरा पनि आउने रहेछ, अघि मैले अगापे र फिलयोको कुरा गरेको थिएँ, फिलयो भन्ने पनि आउने रहेछ। भातृ प्रेम भन्दाखेरि भाइलाई मात्रै गर्ने, भाइलाई दाइलाई नगर्ने भन्ने कुराहरू आउँदैन, अथवा साथीभाइलाई नगर्ने कुरा आउँदैन, अथवा बहिनीले दिदीलाई या दिदीले बहिनीलाई भन्ने कुराहरू आउँदैन। यो सबै चाहिँ भातृ प्रेममा पर्छ, अनि यो प्रेम पनि प्रेमको अर्को गुण चाहिँ हो रहेछ भातृ प्रेम। त्यस पछाडि यसको दोस्रो खण्डमा दस बाह्रको दसको दोस्रोमा लेखेको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। अब समस्या चाहिँ यहीँनिर छ, किन मानिसहरू भ्यालेन्टाइन डे पनि मनाइरहेका छन् तर प्रेम भन्ने कुरा त्यहाँ छैन, किन? यो चाहिँ एउटा कुरा हो, जहिले पनि मानिसहरू आफूलाई माथि राख्न खोज्छन्, आफूलाई माथि राख्ने, सबैले मलाई आदर गरोस् तर आफूले अर्कोलाई गर्नु नपरोस्। यहाँ चाहिँ पावलले बताएको छ आदर गर्ने कुरा, यो प्रेमको चौथो गुण, प्रेमको चौथो गुण चाहिँ हो आदर गर्ने कुरा। अब त्यस पछाडि एघारमा बताउँछ, जोसमा पछि नहट, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। प्रेम गर्ने व्यक्तिले चाहिँ दुःख कष्ट किन आइ नपरोस्, प्रेम व्यक्त गर्ने कुरामा जोस कम हुन दिँदैन। यो चाहिँ हो पाँचौँ गुण, जोसिलो। एकचोटि फेरि पनि सबैजनाले मिलेर भनौँ न, प्रेमको गुण चाहिँ जोसिलो। एकचोटि एउटा शब्द मात्रै बोलाउँ, जोसिलो। फेरि एकचोटि जोसले बोलाउँ, जोसिलो। मैले त बोल्न लगाएँ, तर यो चाहिँ प्रेम व्यक्त गर्ने कुरामा जोसिलो हुनुपर्ने हो, बोल्नलाई होइन, मात्रै होइन, अनि जोसिलो हुनुपर्ने कुरा, पवित्र आत्मामा प्रज्वलित हुनुपर्ने कुराहरू होइन। अब मसँग त छैन, अथवा मसँग म सक्दिनँ, कसैलाई सहायता गर्न सक्दिनँ, वास्ता पुर्याउन सक्दिनँ भनेर पछि हट्ने कुरा भनेको त प्रेम नगर्ने कुरा हो, अनि जसले प्रेम गर्दैन त्यसले त परमेश्वरलाई चिनेको नै छैन, गम्भीर कुरा यहाँनिर छ। त्यसकारण हामी जोसमा पछि हट्न भएन। त्यस पछाडि बाह्र पदमा, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यो चाहिँ छैठौँ गुण, सङ्कष्टमा धैर्य धारण गर। त्यहाँ प्रेम चाहिँ धैर्य गर्ने प्रकारको हुन्छ, सङ्कष्टमा धैर्य धारण गर। अनि कसरी धैर्य गर्ने? धैर्यको कुरा त गाह्रो छ, अनि उपाय पनि बताएको छ, प्रार्थनामा लागिरह, प्रार्थनामा लागिरह। अनि यो धैर्यवान हुने चाहिँ छैठौँ कुरा रहेछ। एकचोटि फेरि हामी जोसले धैर्यवान भनौँ न, धेरै धेरै धन्यवाद, एकदम जोसले धैर्यवान भनिदिनु भएको छ। यो चाहिँ प्रेममा हुनुपर्ने गुण, अनि मलाई आशा छ हामी प्रत्येकमा यो गुण छ। त्यस पछाडि तेह्र पदमा यसरी बताउँछ, सन्तहरूको खाँचोमा सहायता देऊ। अब अघिसम्म जोस आउँदै थियो, अब विचार गरौँ है, सन्तहरूको खाँचोमा सहायता गर। अब प्रेमको अर्को गुण चाहिँ रहेछ उदार हृदयले दिने, सहायता गर्ने। जब क्रिस्चियनहरूले कसैलाई सहायता गर्छन्, मनमा अलिकति पनि चिसोपन राख्दैन, ला मैले यति दिइहालेँ, यतिले मैले यो काम गरेको भए त्यो फाइदा हुने थियो होला सोचेर बस्दैनन्। त्यसकारण यसमा प्रेममा हुनुपर्ने गुण, प्रेमले दिन्छन् भने त्यहाँ चाहिँ उदार हृदय हुन्छ, खाँचोमा परेकाहरूलाई सहायता हुन्छ।
कति चोटि हामीले खाँचोमा परेकाहरूलाई सहायता नगरेर परमेश्वरलाई प्रेम व्यक्त गर्ने कुराहरूबाट चुकेका छौँ, कतिजना छौँ होला, यस्ता घटना धेरैको जीवनमा हुन्छ। खाँचोमा परेकालाई सहायता नगरेर हामीले प्रेम परमेश्वरलाई सेवा गर्ने मौका चुकाइरहेका हुन सक्छौँ। त्यसकारण यदि प्रेम गर्ने हो भने त्यहाँनिर हुनपर्ने एउटा गुण चाहिँ हो उदार हृदयले सहायता गर्ने। त्यस पछाडि यही 13 पदको अर्को पछाडि कमादेखि पछाडि लेखेको छ खण्ड, अतिथि सत्कार कायम राख, सेवा गर्ने कुराहरूलाई, पाहुनालाई सेवा गर्ने कुराहरूलाई त्यसमा सेलाउँदैनन्। त्यसमा सेवा सत्कार गर्ने कुरा, अतिथि सत्कार गर्ने कुरा, आठौँ गुण यो अतिथि सत्कार गर्ने कुरा। त्यस पछाडि 14 पढ्दाखेरि आउँछ, तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ न सराप। अनि हामीहरूलाई सताउनेलाई हामीहरूले चुपो लागेर बस्ने, अझ सजिलो भाषामा भन्दाखेरि मेरो चाहिँ हातमा दही जमेको छ र भनेर हामीहरू बस्छौँ। अनि कतिजनाले यदि त्यस्तो बेलामा प्रत्युत्तर फर्काएन भने कस्तो, यो त कामै नलाग्ने, यस्ता के शब्दहरू बोल्छन्। तर यहाँ बताएको त खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप भन्दाखेरि चाहिँ हामी चुप लागेर बस्यो, ठिकै छ नसराप्ने, गल्ती गरिएन। तर एउटा गुणले के बताएको छ भने प्रेम गर्नेहरू जोसिलो हुनुपर्छ। जोसिलो हुने हो भने के व्यक्त गर्छ त उसले भन्दा आशीर्वाद दिन्छ। त्यसकारण आशीर्वाद दिने कुरा चाहिँ यो चाहिँ प्रेमको गुण हो। यदि कसैले खेदो गरिराख्ने मान्छेलाई पनि आशीर्वाद दिइराखेको देख्नु भएको छ भने परमेश्वर त्यहीँ हुनुहुन्छ। अब परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँको मुहारलाई, त्यो भौतिक शारीरिक मुहारलाई खोजी गर्नेतिर लाग्नु पर्दैन। 16-15 पदमा भन्छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। प्रेमको 10 गुण चाहिँ रहेछ सान्त्वना प्रकट गर्ने। ए ठिकै पर्यो, मैले भनेको मानेन अनि यस्तो भयो भनेर अर्कालाई गिल्ला गर्ने कुराहरू हुँदैन रहेछ प्रेममा। प्रेमले चाहिँ आनन्द गर्नेहरूसँग आनन्द गर्छन्, रुनेहरूसँग उनीहरू रुन जान्छन्। त्यहाँ गएर नभएको आँसु निकालेर देखाउनुको लागि होइन, तर प्रेम व्यक्त गर्नका लागि कि तिम्रो दुःखमा म पनि साथै छु। आज धेरै मानिसहरू क्रिस्चियन भएको कारण खेदो सतावटमा छन्। उनीहरूका लागि हामीले प्रार्थना गर्नलाई र सक्ने ठाउँमा गएर सहायता गर्नलाई कि हामी तयार भइरहेका छौँ कि होइन भने, ए त्यो हिजो भनेकै नमानेको नि, उसलाई भन्दा भन्दै यस्तो गरेको ठिक्कै परेछ यसलाई भनेर बस्छौँ कि उनीहरूलाई हामी सान्त्वना दिन जान्छौँ। यसको भनेको मतलब फेरि उसले गल्ती गर्दैछ भने फेरि आफू पनि गएर त्यसरी नै गलत काम गर्नुलाई सहायता गर्नु भनेको चाहिँ होइन, किनभने प्रेमले अघि सुरुमा 2 गुणमा बताएको थियो, असल र खराब छुट्याउन सक्ने। त्यस पछाडि एकअर्कासँग मिलेर बस, 16 पदमा एकअर्कासँग मिलेर बस, यसले चाहिँ देखाउँछ प्रेमको 11 गुण भनेको चाहिँ मिलापमा बस्छ। हामीलाई मिलापमा बस्नलाई गाह्रो छ। छिमेकीहरूसँग 1 इन्चको जग्गाको लागि काटमार चल्छ। त्यहाँ दाजुभाइहरू अलिकति थोरै सम्पत्तिको लागि खिचातानी हुन्छ। आमालाई स्याहार्नु पर्ने बेला भने के मेरो मात्रै जिम्मेवारी हो र, दाइको चाहिँ होइन अथवा भाइको चाहिँ होइन, सेवा गर्नलाई त आफू अगाडि सर्न पर्ने तर अर्को जिम्मा होइन र भनेर तर्किन्छन्। मिलापमा कसरी बस्ने त्यहाँ? अनि प्रेमको गुण चाहिँ हो मिलापमा बस्ने। त्यस पछाडि अन्त्यमा 12 गुणको रूपमा चाहिँ यही 16 पदको 2 खण्ड हामीहरू हेर्न सक्छौँ, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर। आशा छ यही प्रकारको सङ्गतिमा तपाईँहरू हुनुहुन्छ। नम्रहरूको सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। प्रेमको उदाहरण, प्रेमको गुण चाहिँ यो रहेछ नम्र हुन्छन्। त्यसकारण अहिले मैले बताएको खण्ड यो गुणहरू, माफ गर्नुहोस्, पावलले बताएको, मैले यसलाई दोहोऱ्याउँदैछु, यो खण्डहरू चाहिँ यो रहेछ प्रेमको गुण। प्रेम निष्कपट हुन्छ, असल र खराब छुट्याउन सक्छ, भातृ प्रेम हुन्छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर्छन्, प्रेममा जोस हुन्छ, जोसिलो हुन्छन्, पवित्र आत्मामा प्रज्वलित हुन्छन्, प्रभुको सेवा गर्दै रहन्छन्, सेलाउँदैनन् उनीहरू, अनि धैर्यवान हुन्छन्, सङ्कष्ट जब आइपर्दछ धैर्यवान हुन्छन्, प्रार्थनामा लागिरहन्छन्, अनि 7 चाहिँ उदार हृदयले सहायता गर्छन्, खाँचोमा परेकाहरूलाई सेवा गर्नबाट चुक्ने छैनन्, अनि दयालु हुन्छन्, 9 चाहिँ दयालु हुन्छन्, कृपालु हुन्छन्, 10 खण्ड चाहिँ सान्त्वना प्रकट गर्छन्, अनि 11 चाहिँ मिलापमा बस्छ, 12 गुण चाहिँ हो नम्र हुन्छ, अहङ्कारी हुँदैन। अब यस्तो प्रकारको प्रेम, आगापे प्रेम भन्छ यसलाई हामीहरूले,
पावलले जुन प्रेमको यो गुणहरूको बारेमा चर्चा गर्यो रोमीहरूलाई 12 अध्यायमा लेख्दाखेरि अब पहिलो कोरन्थी 13 अध्यायमा यही कुराहरू बताउँदै यही गुणहरू बताएको छ हामी त्यो सबै गुणहरू हेर्दैनौँ तर यही गुणहरू बताउँदै पावलले अब पहिलो कोरन्थी 13 अध्याय म पल्टाउनमा अलिकति ढिलो छु माफ गर्नु होला यहाँनिर पहिलो कोरन्थी 13 अध्यायमा यसरी बताउँछ यो प्रेम चाहिँ बोलीमा सीमित हुनु हुँदैन यसलाई व्यवहारमा प्रकट गरिनुपर्छ भनेर अब यही रोमीहरूलाई लेखेको यही गुणहरूको बारेमा चर्चा गर्नुभन्दा अलिकति अगाडि यसरी बताउँछ पहिलो कोरन्थी 13 अध्यायमा मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु मसँग अगमबाडी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन मैले यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीरलाई जलाउनका लागि दिइहालेँ भने तर मसित चाहिँ प्रेम छैन भने त्यसले मलाई केही पनि लाभ हुँदैन अनि त्यसकारण यहाँनिर यो प्रेम भनेर पहिलो कोरन्थी 13 अध्यायमा तिनवटा कुराहरूको बारेमा चर्चा गरिएको छ एउटा चाहिँ विश्वासको बारेमा यो देखाइराख्नु जरुरी छैन तर पनि विश्वासको बारेमा अर्को आशाको बारेमा अनि यो तिनवटा शब्दहरू त्यहाँबाट नदेखेला ठिकै छ म बोल्दैछु एउटा विश्वास एउटा आशा अनि एउटा प्रेम यो तिनवटा कुराहरू चाहिँ यी तिनवटा कुराहरूको बारेमा पावलले यहाँ उदाहरण दिएको छ म यसलाई प्रयास गर्छु छोटो एउटा मैनबत्ती बालेर एउटा उदाहरण दिने एउटा सानो बालकले आएर चाहिँ तिनवटा मैनबत्ती बालेको रहेछ उदाहरणको लागि है एउटाको नाम प्रेम अनि अर्को पनि मैनबत्ती बाल्यो उसको नाम चाहिँ विश्वास अनि अर्को पनि एउटा मैनबत्ती बाल्यो अनि उसको नाम चाहिँ आशा यो तिनवटा मैनबत्तीहरू बालेर छुट्टा छुट्टै नामहरू दिएको एउटा प्रेम यो बोलेर सक्नुभन्दा अगाडि मैले निभाउनुपर्छ फेरि कागज नै भल्ला भन्ने भयो अब तिनवटा नाम दिएर उसले विचार गर्यो यो त एकदमै महत्त्वपूर्ण कुराहरू हो यो त्यहाँ भइराख्नुपर्छ तिमीहरू बलिराख है भनेर बालक गएछ अनि फर्केर आउँदाखेरि त यसो हेर्छ यो प्रेम भन्ने कुरा त निभेर गएछ म निभाउँछु है अनि उसले ए प्रेम तिमी त बलिराख भन्ने मैले चाहेको हो नि निभेछौ के भयो अनि उसले चाहिँ बिस्तारै मधुर आवाजमा भन्दो रहेछ अहिले यो संसारमा जता पनि धोकै धोका छ छलकपटका कुराहरू छ त्यहाँ म यो प्रेम अटाउन सकिनँ संसारको यो दुष्कर्मले म निभेर गएँ बच्चालाई दुःख लाग्यो फेरि अर्कोतिर यसो हेरेर गएको यो विश्वास निभेछ अनि विश्वासलाई भन्दो रहेछ अहिले सबै ठाउँमा छलकपट छ धोकाबाजी छ त्यस्तो ठाउँमा विश्वास कहाँ अडेर रहन सक्ने मैले संसारमा अडेर रहने ठाउँ देखिनँ अनि म निभेँ अनि बालक रुन लाग्यो यो तिनवटा महत्त्वपूर्ण कुराहरू सधैँभरि रहन पर्ने बाइबलले त बताएको त सधैँभरि रहन्छ तर यो त निभेछ अनि त्यस पछाडि परबाट एउटा आवाज आएको उसले चाहिँ भन्दो रहेछ नरो म चाहिँ आशा हो जबसम्म आशा हुन्छ यो प्रेमलाई फेरि बाल्न सकिन्छ
अनि उसले प्रेमलाई बाल्दछ अनि उसले भन्छ जबसम्म प्रेम छ आशा छ त्यहाँ विश्वास सजीव रहन सक्छ अनि उसले विश्वास पनि बाल्छ अनि तिनै एउटा कुरा बलेर रहँदछ अब यो ताली त बजाउनु भयो तर मैले निभाउनु पर्छ है अब यो तीनवटा कुराहरू चाहिँ सधैँभरि रहनुपर्छ भन्ने कुरा पावलले बताएको अब यो तेह्र अध्यायको तेह्र पदमा आएर यसरी भन्छ अब विश्वास आशा प्रेम यी तीन चाहिँ रहन्छन् तर यिनमा चाहिँ सर्वोत्तम चाहिँ प्रेम हो यिनमा सर्वोत्तम चाहिँ प्रेम हो भनेर पावलले बताउँदछ अनि पावलले यसरी पनि बताउँछ हो दुःख कष्ट खेदो सतावट धोकाबाजीको कुराहरू छ डर हिंस डरका कुराहरू छ अत्याचारका कुराहरू छ कतिजनाले ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि दुःख दिएको कुराहरू छ अनि पावलले आठ अध्यायको पैँतिस पदमा आएर पावलले बताउँदछ कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने के सङ्कष्टले अथवा दुःखले अथवा खेदोले वा अनिकालले वा नग्नताले खतराले वा तरवारले किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले स्वर्गदूतहरूले वा प्रधानताहरूले वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले शक्तिहरूले उचाइले वा गहिराईले र सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन अनि कति मानिसहरू यसरी विचार गर्छन् हो म हिजो अस्ति सङ्गतिमा जान्थेँ प्रार्थना गर्थेँ प्रार्थना सेवामा जान्थेँ त्यतिखेर चाहिँ मसँग मलाई एकदम परमेश्वरको प्रेम थियो तर अहिले जान छोडेँ विभिन्न व्यस्तताले त्यहाँ जानलाई कम भयो अनि ममा परमेश्वरको प्रेम कम भयो होइन रहेछ यस्तो केही कुराले पनि परमेश्वरको प्रेम हामीहरूबाट कम गर्न सक्दैन कम भएको प्रेम त हामीले अभिव्यक्त गर्ने प्रेम पो कम भएको त किनभने प्रभु येशू त हामी पापी छँदै हामी शत्रु छँदै हामीहरूको निम्ति उहाँ मर्नुभएको हो त्यसकारण प्रभुले हामीबाट चाहेको प्रेमको प्रत्युत्तरमा चाहिँ युहन्नाले लेखेको सुसमाचार एक्काइस अध्यायको पन्ध्र र सोह्र एकचोटि हामी हेरौँ अनि त्यहाँनिर कसरी प्रभुले कस्तो प्रकारको प्रत्युत्तर सिमोन यो योनाको छोरा सिमोनबाट चाहनुभएको भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ पत्रुसलाई येशूको अन्तिम आदेश युहन्नाले लेखेको सुसमाचार एक्काइस अध्यायको पन्ध्रदेखि पढ्दैछु म जब तिनीहरूले खाइसके तब येशूले यहाँ चाहिँ प्रभु येशू मृत्युबाट बौरी उठ्नु भइसके पछाडिको घटना हो अनि त्यस पछाडि जब तिनीहरूले खाइसके अनि तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो युहन्नाका छोरा सिमोन के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ तिनले उहाँलाई भने ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु उहाँले तिनलाई भन्नुभयो मेरा पाठाहरूलाई खुवाऊ उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो योन्नाका छोरा सिमोन के तिमी मलाई प्रेम गर्दछौ तिनले उहाँलाई भने ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु उहाँले तिनलाई भन्नुभयो मेरा भेडाहरूको हेरचाह गर उहाँले तिनलाई अर्थात् योहन्नाको छोरा सिमोनलाई फेरि तेस्रो पल्ट सोध्नुहुन्छ योहन्नाका छोरा सिमोन के तिमी मलाई माया गर्छौ अब पत्रुस दुखित हुन्छ अनि दुखित हुँदै उसले जवाब दिन्छ कि पत्रुसले उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो तिनले उहाँलाई भने प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ येशूले तिनलाई भन्नुभयो मेरा भेडाहरूलाई खुवाऊ यहाँनिर एउटा चाहिँ प्रभुले सोध्नुभएको दुईवटा कुरा दुई पटक एउटै कुरा दोहोऱ्याएर सोध्नुभएकोमा चाहिँ सिमोन योनाको छोरो सिमोन के तिमी मलाई प्रेम गर्छौ अनि तिनै पटक चाहिँ उसको जवाब चाहिँ थियो ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु नेपालीमा प्रेम र माया भनेर मेरो बाइबलमा यसरी लेखिएको छ अङ्ग्रेज यसलाई मूल भाषामा ग्रिकमा चाहिँ आगापे प्रभुले सोध्नुभएको दुईचोटि सोध्नुभएको शब्दमा चाहिँ आगापे भनेर प्रयोग गरिएको छ युहन्नाको छोरा सिमोनले जवाब दिएकोमा चाहिँ माया भनेर तिनचोटि जवाब दिएको छ प्रभु येशूले चाहनु भइरहेको चाहिँ यस्तो रहेछ युहन्नाको छोरा सिमोन अब यसलाई म मेरो भाषामा भन्छु
योनाको छोरा सिमोन के तिमी मलाई आगापे गर्छौ अनि सिमोनले जवाफ फर्काउँछ ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई फिलियो गर्छु फेरि पनि प्रभुले सोध्नुहुन्छ सिमोन के तिमी मलाई आगापे गर्छौ प्रेम गर्छौ अनि सिमोनको जवाब छ ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई फिलियो गर्छु म तपाईँलाई माया गर्छु अनि त्यस पछाडि तेस्रोचोटि अब चाहिँ प्रभुले के तिमी मलाई आगापे गर्छौ होइन सोध्नुभयो के तिमी मलाई फिलियो गर्छौ अनि पत्रुसको चेत खोल्छ ऊ दुखित हुन्छ अनि त्यस पछाडि हुन्छ म तपाईँलाई माया गर्छु वास्तवमा यो आगापे चाहिँ धेरै गाह्रो कुरा रहेछ अनि त्यहाँ फिलियो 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 भन्ने कुराहरू प्रयोग छ त्यो गर्छौ भने पनि त्यहाँ चाहिँ गर्ने के भन्दा मेरा पाठाहरूलाई खुवाऊ मेरा भेडाहरूलाई हेरचाह गर अनि प्रभुले हामीहरूबाट चाहनु भएको यही कुरालाई देख्छौँ यो पहिलो योना चारको बिसको दोस्रो खण्डमा चारको बिसको पछाडिपट्टि यसरी लेखेको छ मैले यहाँ टिपेर ल्याएको छु आफ्नो आँखाले देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ र त्यसकारण क्रुसमा प्रभु येशु शरीरको मृत्यु भोगिराख्नु भएको त्यो त्यसरी प्रकट गरिराख्नु भएको प्रेमलाई हेरौँ अनि पहिलो योना चारको सात र नौमा भनेअनुसार अनि हामी कामहरू गर्न सक्छौँ अनि त्यहाँ बताएको छ हामी एउटाले अर्कालाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ अब तपाईँले चिन्नुहुन्छ भनेर मैले सोधेर समय खेर नफालौँ परमेश्वर त्यस परमेश्वर हामीहरूमा हुनुहुन्छ यदि हामीले प्रेम गर्छौँ भने प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ यदि हामीहरूले प्रेम गर्दैनौँ भनेदेखि याद गरौँ अब त्यहाँनिर त्यो परमेश्वरबाट जन्मेको होइन सङ्गतिमा आएर र भजन गीतहरू गाएर उफ्रेर नाचेर त्यो त खालि त्यो झ्याम्टाहरू बजाएको जस्तो मात्र हुन्छ यदि प्रेम छैन भने त्यसकारण प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ पहिलो योना चारको एघार र बाह्र मैले टिपेर लिएर आएको छु समय नभएको कारण म अन्तिममा अर्को एक खण्ड पढेर शेष गर्नेछु यहाँ यसरी लेखेको छ पहिलो योना चारको एघार र बाह्रमा कि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन यदि हामीले एउटाले अर्कालाई प्रेम गऱ्यौँ भने परमेश्वर ममा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ पहिलो योना चारको सत्रमा अब यहाँनिर हेरौँ यसले भन्छ न्यायको दिनको निम्ति अर्थात् त्यो अन्तिमको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसरी नै सिद्ध भएको छ हामी न्यायको दिनमा पूर्ण भरोसाका साथमा बस्न सकौँ भनेर प्रेम परमेश्वरको प्रेम हामीमा हामीले गर्न सकेको कारणले होइन परमेश्वरले गर्नुभएको कारण प्रेम यसमा सिद्ध हुन्छ अब अन्तिममा एउटा खण्ड पढ्छौँ पहिलो योना पाँचको तिन अनि हामी विचार गरौँ जसै म यो खण्ड पढ्छु तपाईँले विचार गर्दै गर्नुहोस् अनि हामी प्रार्थना पनि गर्नेछौँ यहाँ पहिलो योना पाँचको तिनले भन्छ कि परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैन हामी उहाँका आज्ञा पालन गर्छौँ उहाँका आज्ञाहरू भारपूर्ण छैन यही नै हो परमेश्वरको प्रेम व्यक्त गर्ने कि हामी त्यसरी परमेश्वरमा प्रेम व्यक्त गर्नलाई तयार छौँ हामी विचार गरौँ एकछिन हामी आँखा बन्द गरौँ अनि परमेश्वरको प्रेमलाई सम्झौँ उहाँ क्रुसमा चढिराख्नु भएको छ अनि उहाँले आफ्नो छेउमा भएको चोरलाई पनि कृपा गरिकन भन्नुहुन्छ कि तिमी आज पिताको घरमा मसँगै हुनेछौ के त्यो परमेश्वरले आज हामीलाई चाहिँ कृपा गर्नुहुन्न र परमेश्वरको त्यो कृपा हामीहरूसँगै छ अनुग्रह हामीहरूसँगै छ पवित्र आत्मा हामीलाई दिनुभएको छ त्यसो हो भने हामी पनि साँच्चै नै उहाँलाई सारा हृदय प्राण र सम शक्तिले प्रेम गर्न सक्छौँ प्रकट गरिएको प्रेम र आशा गरिएको प्रेम यो कुरा आज हामीले बुझ्न पर्छ
यदि हामीले परमेश्वरले प्रकट गर्नुभएको प्रेम बुझ्न सक्यौँ भनेदेखि परमेश्वरले आशा गर्नुभएको प्रेम हामीले परमेश्वरलाई मानिसहरूलाई दिन सक्छौँ। यसमा प्रभु गरून् परमेश्वरले हामीहरूलाई यो वचनलाई व्यवहारमा ल्याउनलाई सहायता गरून्। गएको शनिबार हामीहरूले सूचना दिएको थियौँ कि कसरी यो हामीहरूको शाखा मण्डली सृजना छोरी मण्डली सृजना मण्डलीको छोरी को साँगामा मण्डली भवन किन्नको लागि जमिन किन्नको लागि हामीले पैसा उठाउने भनेका थियौँ भेटी। यसपछिबाट हामीहरू प्रभुभोजको सेवामा बस्छौँ। प्रभुभोजको सेवामा बस्नेहरू तपाईँ यहीँ हुनुहुन्छ, बाहिर निस्केर जानेहरूले याद गर्नुहोस् हामीले ढोकामा अशरिङ गर्नेहरूले डालो लिएर बसेको हुनुहुन्छ। तपाईँले त्यो डालोमा केही तपाईँले दिन चाहनुभएको भेटी हाल्न सक्नुहुन्छ। अघि हामीले सुन्यौँ जब हामी परमेश्वरलाई प्रेम गर्छौँ परमेश्वरको कामको लागि हामीले कुनै कुरो दिन्छौँ भनेदेखि त्यसले हामीलाई देखाउँछ कि हामी परमेश्वरलाई यसरी प्रेम गर्छौँ भनिकन। यस कारण अशरिङ गर्नेहरूलाई ढोका ढोकामा डालो लिएर बसिदिनलाई अनुरोध गर्दछु। आउनुहोस् हामीहरू एउटा प्रार्थना गर्नेछौँ। साँच्चै नै प्रभु तपाईँले यी दिनहरूमा हामीलाई वचनहरू दिनुभएको छ अनि वचनहरू सुनेर त्यतिकै हामीहरू ती कुरालाई बिर्सने होइन तर वचनलाई व्यवहारमा ल्याउनलाई तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ। तपाईँले हाम्रो मण्डलीलाई चाहिँ वचन सुन्ने अनि वचन पालन गर्ने मण्डली भएको देख्न चाहनुहुन्छ। यस कारण आजको वचन अनुसार हामीले कसै तपाईँ हामीलाई स्पष्टसँग यो कुरो देखाउनु भएको छ कि तपाईँले गर्नुपर्ने काम तपाईँले त्यो प्रेम हामीमा प्रकट गरिसक्नु भएको छ। अब हामीलाई पनि त्यो प्रकट गरेको प्रेम अनुभव गरेर तपाईँको प्रेममा एकाले अर्कालाई प्रेम गर्नलाई चाहेको अनुग्रह दिनुहोस् जसको कारणले गर्दा हामी तपाईँको प्रेमका साक्षीहरू हुन सकौँ। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। हुने अहिले हुने प्रभुभोजको सभामा पनि तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। सबै कुरा माग्छु मुक्तिदाता यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामीहरू त्यो गीतको त्यो कोरस गाउनेछौँ, तपाईँको धन्य मान्नेछु क्रुसको छेउमा।